कृष्ण कौडेल काका पनि दौड्दैछन्। काका कता दौडेको हो थाहा छैन। दोरी गाउन छोडेर यता दौडिरहेछन्। कृष्ण कौडेल बा यहाँ दौड्दैछन्, उता गए। हाम्रो यहाँ कृष्ण कौडेल रिपोर्टिङ गर्छ। खुट्टा माथि आएर हिँडिरहेछन् हाम्रो एकजना दाजु। पनि हिँड्दैछन् यो बाटोमा। आज दोरी गाउन छोडेर यहाँ सर्वसाधारणसँग सल्लाह लिँदैछन् बाटो किन यस्तो हो, के कस्तो हो भन्छ। कौडेल काकाले केही उपलब्धि हासिल गर्छन् अथवा त्यतिकै भिडियो सोधेर मात्रै छोड्ने हो नि, त्यो आफ्नै ठाउँमा छ। कताजना लागेका हुने कृष्ण कौडेल काका हिलोमा। कृष्ण कौडेल काका पनि दौड्दैछन्। काका कता दौडेको हो थाहा छैन। दोरी गाउन छोडेर यता दौडिरहेछन्। कृष्ण कौडेल बा यहाँ दौड्दैछन्, उता गए। कृष्ण कौडेल काका पनि दौड्दैछन्। काका कता दौडेको हो थाहा छैन। दोरी गाउन छोडेर यता दौडिरहेछन्। कृष्ण कौडेल बा यहाँ दौड्दैछन्, उता गए। यो विध्वंसवादीले यो बागमती करिडोरनिर हो म अहिले छु। पुरा विध्वंस मचाएको छ। यहाँ बाइकहरू पनि पुरा रोकिबसेको छ अगाडि जान नसकेकाले। त्यस्तै यता पछाडिपट्टि पनि अरू आइरहेको छ। मतलब यो बाटो पुरा ब्लक छ। उता साइडबाट बस आइरहेको छ। हिजो यो बागमती खोल यो पुलभन्दा माथिबाट सतह पार गरेर गएको थियो। अहिले यो पुलको वरिपरि जति पनि ठाउँमा छ यो झ्यासहरू पतिङ्गरहरू यो अड्किबसेको छ। अब म यहाँबाट अगाडि जान नसकेको हुनाले म पनि यहीँबाट फर्किँदैछु। अब यो चियासर स्थित एमाले पार्टी कार्यालय निरको बाटो हो। अवस्था यस्तो छ। पुरा हिजोको बाढीले विध्वंस मचाएको छ। बाढी सुक्न टाइम लाग्छ। त्यो छेउछाउको बस्ती पनि एकदम कष्टकर छ। तस्बिर होइन भिडियो आफै बोल्छ। एमाले पार्टी कार्यालय निरको यो बाटोको अवस्था यस्तो छ। म पनि यतिबाट फर्किन लागेको थिएँ। यहाँ हिजो भएर रोकिरहेको छु। एमालेको मुख्य पार्टी कार्यालयनिर पनि यस्तो दयनीय अवस्थामा हिजोको बाढीले विध्वंस मचाएर यहाँनिरको यो पर्खालै लडेको छ। यहाँनिर अगाडि जेसिबीले यो हिलो पन्साइरहेको छ भने बाटो पुरा रूपमा अवरुद्ध छ। म पनि स्कुटर यहीँ रोकेर पर्खिरहेको छु। स्थित चियासल रङ्गशाला राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको रङ्गशालाको अवस्था यस्तो छ। मौसम खुले तापनि यो बाटो बाँकी नै छ। लाम्मे पुरा
चाहिँ यो बागमती करिडोर निरको हो। हिजो यो यता बाढीले धेरै विध्वंस मचाएको छ। आजको ताजा अवस्था यस्तो छ। पानीको बहाव केही घटेको भए तापनि यता छेउछाउतिर चाहिँ अझै त्यो व्यवस्थापन गर्न बाँकी नै छ। चाहिँ भयो रे गरेर बिना मैले गर्दिनँ के रे। बाढीले गर्दाखेरि बाटो थुनिएको छ। यहाँ बाढी बन्साउने काम भइरहेको छ। यो एमाले पार्टी कार्यालय च्यासल हो। यहाँनिर चाहिँ यहाँबाट जेसिबीले बाटो मिलाइरहेको छ, हिलो मिलाइरहेको छ भनौँ न। यो पुलपट्टि खोलो हो। यो बागमती खोलाले चाहिँ यहाँ पुल छेउमा ल्याएर निकै यो कटिङरहरू यो रुखको बिरुवाहरू ल्याएर थुपारेको छ। यहाँ अगाडि बाटो पुरा हिलो छ। बाटो एमाले पार्टी कार्यालय च्यासल हो। यहाँनिर पुरा बाटो खत्तम स्थितिमा छ। जेसिबीले यहाँ हिलो पन्साइरहेको छ। च्यासल स्थित एमाले पार्टी कार्यालय हो बाटो। यो चाहिँ यहाँ कोटेश्वरतिरबाट उता गरकोतिर जाने पुल हो। यसलाई पुलमुनि पुरा यो बाढी बसेकाले यता साइडबाट बाइकहरू हिँड्ने प्रयास गर्दैछ। तथापि एकदम जोखिम मोलेर भए पनि पुल पारी जान सफल हुनुभएको छ। अवस्था दयनीय छ।